नमस्ते सबैजनालाई। हामीले लास्ट 2 भिडियोमा जावास्क्रिप्टको फन्डामेन्टल्स कभर गर्यौँ, जसमा भेरिएबल, कन्स्ट्यान्ट, डेटा टाइप्स एन्ड अपरेटर्स पढ्यौँ। आज हामी यो भिडियोमा जावास्क्रिप्टको कन्ट्रोल फ्लो पढ्छौँ, जस्तै कन्डिसन एन्ड लुप्स। कन्ट्रोल फ्लो भनेको के हो भन्दा प्रोग्राम जुन अहिले लिनियरली चलिरहेको थियो अब आफ्नो इच्छा अनुसार कुन पार्ट एक्जिक्युट गर्ने भनेर कन्ट्रोल गर्न सक्नु हो। यो प्रोसेसले हाम्रो एप्लिकेसनलाई मोर स्मार्टर एन्ड डाइनामिक बनाउँछ। सिन्स हामीहरूले अपरेटर एन्ड एक्सप्रेसन बुझिसक्यौँ, अब हामी यिनीहरू युज गरेर कन्डिसनल स्टेटमेन्ट पढ्छौँ टु इम्प्लिमेन्ट इन्टरेक्टिभिटी इन आवर एप्लिकेसन। कन्डिसनल स्टेटमेन्ट हाम्रो कोडलाई स्मार्टर बनाउन मद्दत गर्छ। जब हामीलाई कतै पनि कन्डिसनको बेसमा कोडको कुन पार्ट एक्जिक्युट गर्ने भनेर डिसाइड गर्नुपर्ने हुन्छ। यस्तो लजिकले एप्लिकेसन डाइनामिक र युजरको इनपुट अनुसार रियाक्ट गर्ने बनाउन सकिन्छ। हाम्रो जावास्क्रिप्टमा 2 टाइप्स अफ कन्डिसनल स्टेटमेन्ट हुन्छ, इफ एल्स एन्ड स्विच केस। हामी इफ एल्स यो सेक्सनमा पढ्छौँ एन्ड स्विच केस नेक्स्ट सेक्सनमा पढ्छौँ। इमेजिन एउटा रेस्टुरेन्टमा डिस्काउन्ट अफर छ बेस्ड अन देयर एज। इफ कस्टमर इज अन्डर 12 they get 50% discount. If the customer is between 12 and 18 they get 25% discount. And if the customer is 60 or older they get 30% discount. Otherwise they pay the full price. So हाम्रो रेस्टुरेन्टमा यही लजिक चाहिएको हो। यस्तै सिनारियोमा हामी इफ एल्स युज गर्छौँ। सो हाम्रो रेस्टुरेन्टमा यही लजिक चाहिएको हो, जहाँनिर हामीले कस्टमरको एजको बेसिसमा चाहिँ पर्टिकुलर डिस्काउन्ट दिने हो। पहिले हामी इफ किवर्ड लेख्छौँ, देन पेरेन्थेसिस ओपन गर्छौँ। अब यो पेरेन्थेसिस भित्र हामीले कन्डिसन लेख्नु पर्ने हुन्छ। एन्ड बेस्ड अन दिस कन्डिसन, इफ यो कन्डिसन ट्रु भयो भने के कुरा चलोस् भनेर चाहिँ कर्ली ब्रेसेस खोल्ने एन्ड यसको भित्र चाहिँ हामीले त्यो कुरा चाहिँ पास गर्नुपर्ने हुन्छ। एन्ड यो कर्ली ब्रेसेस भित्र मल्टिपल स्टेटमेन्टहरू हुन पाए एन्ड समथिङ लाइक दिस। यो कर्ली ब्रेसेस भित्र भएको कोडलाई हामी ब्लक अफ कोड भन्छौँ। एन्ड यो कन्डिसन ट्रु भयो भने चाहिँ यो ब्लक अफ कोड चाहिँ चल्ने भयो। यसै गरी हामी अर्को कन्डिसन नै लेख्न सक्छौँ युजिङ एल्स इफ। यहाँ सपोज आई हेभ सेकेन्ड कन्डिसन, देन त्यति बेला चाहिँ यो स्टेटमेन्ट चलोस् भनेर। अगेन इफ वी हेभ मोर कन्डिसन हामी हाल्न सक्छौँ समथिङ लाइक दिस थर्ड कन्डिसन एन्ड यसको भित्र नि स्टेटमेन्ट हुन्छ। अथवा यो सबै कन्डिसन म्याच भएन भने यो कुरा चलोस् भनेर पनि हाल्न सक्छौँ जस्तै। सो लेट्स अन्डरस्ट्यान्ड दिस सिन्ट्याक्स है त। सो पहिले हाम्रो इफ र कन्डिसन हुन्छ, फर्स्ट कन्डिसन होइन। इफ फर्स्ट कन्डिसन ट्रु भयो भने यो कोड इभ्यालुएट हुन्छ, मिन्स यो कोड रन हुन्छ। अथवा यो कुरा चाहिँ फल्स आयो अरे होइन, यो कुरा चाहिँ ट्रु आएन अरे यो कन्डिसन, देन हामी इफबाट एल्स इफमा जम्प गर्छौँ। एन्ड इफ सेकेन्ड कन्डिसन ट्रु आयो भने हाम्रो सेकेन्ड कन्डिसनको ब्लक अफ कोड चल्ने भयो। अगेन इफ सेकेन्ड कन्डिसन पनि फल्स आयो भने हामी थर्ड एल्स इफमा जम्प गर्छौँ। अब यसको कन्डिसन इभ्यालुएट हुन्छ एन्ड यसको कन्डिसन यदि ट्रु आयो भने थर्ड एल्स इफको ब्लक अफ कोड इभ्यालुएट हुन्छ। एन्ड इफ यो पनि फल्स आयो, यो पनि फल्स आयो एन्ड यो पनि फल्स आयो, मिन्स सबै कन्डिसन फल्स आयो भने अन्तिमको हाम्रो स्टेटमेन्ट चल्छ। यसको भनाइ कस्तो भयो भन्दाखेरि कि पहिला सुरुको चल्छ, सुरुको यदि चलेन भने मिन्स फल्स आयो भने सेकेन्डकोमा जान्छ, एल्सिफमा जान्छ, एन्ड एल्सिफको चेक गर्छ। इफ एल्सिफको पनि फल्स भयो भने थर्ड एल्सिफमा जान्छ, एन्ड कुनै चलेन भने लास्टमा एल्समा जान्छ। सो लेट्स अन्डरस्ट्यान्ड इट विथ इक्जाम्पल ल। सपोज फर्स्ट कन्डिसनमा मैले के हालेँ, 5 इज ट्रिपल इक्वल टु 6 रे। यो कुरा ट्रु हो त होइन नि। 5 एन्ड 6 आर नट इक्वल। सिन्स यो दुवै इक्वल होइन, यो इभ्यालुएट भएर के हुन्छ, यो इभ्यालुएट भएर फल्स हुन्छ। इफ यो फल्स भयो देन यो ब्लक अफ कोड चलेर के दिस वन्ट रन। अब चाहिँ यहाँबाट हाम्रो कोड सेकेन्ड कन्डिसनमा जान्छ। सपोज सेकेन्ड कन्डिसनमा मैले हालिदिएँ 2 इक्वल टु 2। अब यो कुरा त करेक्ट छ, 2 इज इक्वल टु 2 होइन। अब चाहिँ यो स्टेटमेन्ट चल्ने भयो 11 नम्बर लाइनको। सो हाम्रो फ्लो के हुन्छ, पहिले यहाँबाट स्टार्ट हुन्छ, यो फल्स भयो, देन यहाँ आउँछ, यहाँनिर उसले कन्डिसनमा ट्रु पायो, देन सेकेन्ड कन्डिसन चल्छ। यदि हामीले यसलाई चाहिँ सपोज 2 इज नट इक्वल टु 2 गरिदिउँ रे होइन, अब यो पनि फल्स हुने भयो। अब यो पनि फल्स भएपछि अब हाम्रो थर्ड कन्डिसनमा जान्छ। अब सपोज थर्ड कन्डिसनमा हामीले के हालिदिउँ कि 1 इज इक्वल टु 4 रे, यो पनि
फल्स हो, यो पनि चल्ने भएन। अब यहाँ चाहिँ के चेकै हुँदैन क्या, यो तिनटै फल्स आइसकेपछि सिन्स यो नि फल्स आयो, यो नि फल्स आयो, यो नि फल्स आयो, तिनटै फल्स आयो। अब यो केही नचलेपछि चाहिँ यो एल्सको कुरा चल्छ क्या। माथि तपाईँ जे कन्डिसन राख्नु ठिक छ, मतलब माथिको सबै फल्स आयो भने एट द एन्ड हाम्रो एल्स चल्छ क्या। सो एल्स भनेको कस्तो भयो, केही सही भएन भने चाहिँ एल्स चल्छ। एन्ड इफमा चाहिँ कस्तो भयो, यो सुरुमा चेक हुन्छ, यसमा फल्स आउने बित्तिकै अर्को जान्छ, त्यसपछि अर्को जान्छ, सिरियल्ली जान्छ है। सो तपाईँले जुन फ्लोमा लेख्नु भएको छ नि त्यही फ्लोमा चाहिँ यो कन्डिसन चेक हुँदै आउने हो। यसलाई अझै डेप्थमा बुझ्नु हाम्रो अघिको इक्जाम्पललाई चाहिँ इम्प्लिमेन्ट गरौँ। सो हाम्रो फर्स्टमा के थियो, कस्टमर इज अन्डर 12 मिन्स कस्टमर चाहिँ 12 भन्दा 4 छ भने होइन, उसको एज 12 भन्दा सानो और इक्वल टु छ भने 50% डिस्काउन्ट पाउनु पर्ने हो। सिन्स हामीले लास्ट भिडियोजहरुमा पढाएको थियौँ, हाम्रो कुनै पनि दुईटा नम्बरलाई कम्पेयर गर्नलाई अपरेटर्स युज गर्छौँ र त्यो अपरेटर्सले चाहिँ त्यसलाई एउटा एक्सप्रेसन बनाउँछ एन्ड त्यो एक्सप्रेसनले चाहिँ हामीलाई ट्रु अर फल्स रिटर्न गर्छ। अहिलेको केसमा सिन्स हाम्रो दुईटा नम्बरलाई कम्पेयर गरिरहेछौँ कि 12 भन्दा सानो होस् भनेर, त्यही भएर हामी के युज गर्छौँ, लेस देन अपरेटर युज गर्छौँ। सो फर्स्ट लेट मी क्रिएट अ भेरिएबल कल्ड एज जहाँ म 40 स्टोर गर्छु। अब फर्स्ट कन्डिसन हाम्रो के भयो कि यदि एज चाहिँ 12 भन्दा सानो और इक्वल टु छ भने हामी उसलाई 50% डिस्काउन्ट दिन्छौँ। तो हाम्रो यहाँ कन्सोलमा लेखेर console.log you will get 50% डिस्काउन्ट एट द एन्ड सेभ गरौँ। नाउ अर्को सेकेन्ड कन्डिसन के छ, कस्टमर इज बिट्विन 2 and 8। अब यहाँ यहाँनिर हेर्नु त, यहाँनिर हामीलाई रेन्ज दिएको छ कि 12 वर्षदेखि ठुलो हुनु पर्यो, 18 वर्षदेखि सानो हुनु पर्यो। त्यो दुवैको बिचमा चाहिँ यदि कसैको एज छ भने उसले चाहिँ 25% डिस्काउन्ट पाउँछ। अब रेन्ज चेक गर्नलाई हामी के गर्नुपर्छ, पहिले हामीले चेक गर्नुपर्छ कि एज इज ग्रेटर देन 12 देन एज इज लेस देन 80। अनि यो दुवै कुरा ट्रु आयो भने देन वी नो कि यो मान्छे 12 देखि 18 वर्षको बिचमा छ भने। सो लेट मी शो यु हाउ है त। सो एज शुड बी ग्रेटर देन 12 एन्ड एज शुड बी लेस देन 80। लेट मी रिमुभ इट अल। सो हामीले एन्ड अपरेटर किन युज गर्यौँ, किनभने एन्ड अपरेटरले इफ दुवै साइडमा ट्रु छ भने उसको अपरेन्ड्स अनि मात्र उसले ट्रु रिटर्न गर्छ क्या। एन्ड वी वान्ट बोथ अफ द एक्सप्रेसन टु बी ट्रु, कि एज 12 भन्दा ठुलो पनि होस् र एज 18 भन्दा कम पनि होस्। अब यहाँले हामी लेख्छौँ console.log you will get 25% डिस्काउन्ट। नाउ हाम्रो थर्ड कन्डिसन के छ, कस्टमर इज 60 or older they get 30% डिस्काउन्ट। अब यहाँनिर प्याटर्न हेर्नु ल, फर्स्टमा हामीले के चेक गर्यौँ कि सानो होस् 12 भन्दा, त्यसपछि चेक के गर्यौँ कि एउटा रेन्जमा होस्, त्यसको लागि हामीले एन्ड अपरेटर युज गर्यौँ र दुवै साइडको एक्सप्रेसनलाई चाहिँ चेक गर्यौँ। अब हाम्रो थर्ड कन्डिसनमा के छ भन्दाखेरि कि 60 भन्दा माथि होस् और 60 वर्षको होस्, मतलब ग्रेटर देन इक्वल टु। सो त्यही भएर हामी ग्रेटर देन इक्वल टु अपरेटर युज गर्छौँ। यहाँनिर मैले के लेख्न पाएँ, एज इज ग्रेटर देन इक्वल टु 60 देन विल गिभ देम ग्रेट। सो अब लास्ट कन्डिसनमा चाहिँ कस्तो हुन्छ भन्दा अदरवाइज मिन्स यदि माथिको केही म्याच भएन भने त्यो सबैले के गर्नु पर्यो, फुल प्राइस दिनु पर्यो। सो हाम्रो पहिले यही छ इफ एल्समा कि यो सबै म्याच भयो भने ठिक छ, तर यो कन्डिसन म्याच भएन भने अन्तिममा उसले के गर्नु पर्यो, फुल पैसा दिनु पर्यो। console.log you will pay 100%, त उसलाई चाहिँ फुल पैसा दिनु पर्यो। इफ आई सेभ इट ओके, हामीले इरर पाइ भयो, हाम्रो अहिलेसम्मको फर्स्ट इरर। सो लेट्स अन्डरस्ट्यान्ड द इरर एज वेल है, किनभने यो पनि एउटा पार्ट अफ द प्रोसेस हो। तपाईँले पनि यो प्रोग्राम बनाउँदाखेरि अभियसली केही न केही इस्युहरू फेस गर्नुहुन्छ। सो लेट मी सो यु हाउ वी क्यान डिबग एन्ड ब्याक ट्र्याक कि कहाँनिर इरर आयो भनेर। सो हेर्नु त, हामीले के पायौँ, अन कज रेफरेन्स ए इज नट डिफाइन्ड। हामीले फर्स्ट भिडियोमा के पढाएको थियौँ कि हामीले कुनै पनि भेरिएबललाई डिफाइन एन्ड डिक्लेयर गर्छौँ एन्ड त्यसलाई इनिसियलाइज पनि गर्छौँ। मतलब ए इज नट डिफाइन्ड मतलब कतै हामीले ए डिक्लेयर गरेका छैनौँ तर हामी त्यसलाई युज गर्न खोजिरहेछौँ भन्न खोजेको हो क्या। अब हामीलाई जावास्क्रिप्ट स्मार्ट छ क्या, कुन लाइनमा त्यो इस्यु आएको छ त्यो पनि भनिदिन्छ। सो इफ यु सी एट index.js लाइन नम्बर 10, सो इफ यु सी लाइन नम्बर 10 हो, यहाँ एज छ, यहाँ ए छ, सो इट सुड बी एज होइन त। सो इट सुड बी, वी क्यान मेक इट एज। देन इफ यु सेभ इट, सी वी गेट यु विल पे 100%। किन 100% भन्दा एज त 40 वर्ष छ नि त। अनि हामीले केमा लजिक लाग्छौँ, हामीले लेस देन 12, बिट्विन 12 and 18 एन्ड ग्रेटर देन 16। त्यही भएर के भयो,
हाम्रो यो कुरा चल्यो सिमिलरली यदि मैले यसलाई 10 बनाइदियो भने सी वी विल गेट 50% डिस्काउन्ट देन इफ आई मेक इट 17 we will get 25% discount and if I make it very big like 100 then yeah we will get 30% discount and if यिनीहरू केही भएन भने we will get 100% discount हैन नि we have to pay 100%. So thumb up rule के हुन्छ if else मा तपाईले if else युज गरिराख्नु भएको छ भने else केस कति बेला हाल्ने हो जति बेला तपाईलाई अथवा हाल्नु छ मिन्स केही भएन भने यो कुरा चलोस् भनेर. अर्को रुल के हुन्छ इफ एल्स माथिदेखि तल लिनियरली इभ्यालुएट हुँदै आउँछ. सो तपाईँको फर्स्ट कन्डिसन म्याच हुने बित्तिकै यति मात्र चल्छ क्या यो यति पार्ट तपाईँको कहिले पनि चल्दैन. सो यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ एन्ड तपाईँले यो कुन अर्डरमा राखिराख्नु भएको छ त्यो पनि फरक पर्छ है. सो तपाईँले कुनै सिनारियो यस्तो पनि आउँछ जति बेला चाहिँ तपाईँले चाहिँ सपोज यो कन्डिसन चाहिँ सुरुमा हुनुपर्छ यो कन्डिसन चाहिँ तल हुनुपर्छ यस्तो केसहरू पनि आउँछ क्या. त्यति बेला पनि तपाईँले सोच्नुपर्छ कि इफ एल्स लिनियरली चाहिँ इभ्यालुएट हुँदै आउँछ पहिला यो रन हुन्छ देन यो रन हुन्छ देन यो रन हुन्छ. अब नेक्स्ट हामी स्विच केस पर्छ. सो लेट्स क्रिएट अ भेरिएबल कल्ड डे जहाँ हामी स्टोर गर्छौँ सपोज सन्डे मन्डे ट्युसडे हप्ताको कुनै एक दिन. सो फर नाउ सन्डे and let me save it. So based on this day variable अब हामीले प्रिन्ट गर्नु छ कि आज कुन डे हो भनेर whether it's weekend or it's of weekday. फेरि यो कुरा हामी if else मा पनि युज गर्न सक्छौँ बट त्यो एकदम रिपिटेटिभ हुन्छ. द्याट्स वाइ वी आर गोइङ टु युज स्विच केस. सो स्विच केस स्टार्ट गर्न पहिला हामी स्विच लेख्छौँ स्विच देन पेरेन्थेसिस खोल्छौँ. अब यो पेरेन्थेसिसमा हामीले कन्डिसनहरू केही लेख्नु पर्दैन यहाँ हामीले भेरिएबल पास गर्नुपर्छ कि कुन भेरिएबलसँग एक्ज्याक्टली हामीलाई कम्पेयर गर्नु छ त भनेर. अहिलेको केसमा चाहिँ हाम्रो भेरिएबल डे हो. सो वी विल डे देन वी विल ओपन कर्ली ब्रेसेस. अब यो कर्ली ब्रेसेसभित्र हामीले केसहरू लेख्नु पर्ने हुन्छ. सो वाट डज केस मिन केस भनेको वी स्टार्टेड विथ द किवर्ड केस देन यो भेरिएबललाई कुन भ्यालुसँग कम्पेयर गर्ने त. अहिलेको केसमा हाम्रो के छ त सिन्स हामी यहाँ के स्टोर गरिरहेको छौँ डेज अफ अ विक हो नि त सन्डे मन्डे ट्युसडे जे नि हुन पायो. सो अहिले सपोज यहाँ सन्डे छ भने वाट आई वान्ट इज कन्सोल डट लग विकेन्ड एन्ड ब्रेक. इफ यु सी यहाँ एउटा प्याटर्न एड भयो होला तपाईँले पहिला हामीले केस दियौँ कि डेको भ्यालु यदि सन्डे भयो भने चाहिँ यो कुरा चलोस् यो केसको ठिक्क तलको स्टेटमेन्ट चलोस्. हाउ डु वी नो कि यो केसको यो स्टेटमेन्ट हो भनेर इफ यु सी यहाँ इन्डेन्टेसन छ हेर्नु त. यसले चाहिँ हामी थाहा पाउन सक्छौँ कि यो केसको यो दुवै स्टेटमेन्ट हो भनेर. यु माइट बी वन्डरिङ कि यो ब्रेक भनेको के हो त. कन्सोल लग भनेको त हामीले बुझ्यौँ वी हेभ बिन युजिङ इट फ्रम आवर फर्स्ट डे. ब्रेक भनेको के हो भन्दा सो ब्रेकले हामीलाई यो स्विच केसबाट चाहिँ बाहिर निकालिदिन्छ. इफ हामीले यो हालिनौँ भने सपोज यो केस रन भयो एन्ड यसको तल अरू केस छ भने तिनीहरू पनि एक्जिक्युट हुन्छन् क्या. वाज वाट वी वान्ट इज एउटा केस भेटिसकेपछि तलको कुरा किन चल्नु पर्यो यो कुरा एन्ड हुनु पर्यो नि त. द्याट्स वाइ वी युज ब्रेक. सिमिलरली हामी अर्को नि केस दिन सक्छौँ सपोज केस मन्डे एन्ड इफ मन्डे भयो भने वी विल लग वर्क डे एन्ड अगेन ब्रेक. सिमिलरली हामी सपोज फ्राइडेको लागि नि राख्छौँ कन्सोल डट लग इट्स फ्राइडे किनभने फ्राइडे सबैको फेभरेट डे हुन्छ. देन ब्रेक नाउ इफ यु सी यहाँ एउटा प्याटर्न एन्ड होला हामीले केस हालिरहेछौँ सबै हालिरहेछौँ बट वाट इफ यो सबैबाट कुनै म्याच भएन भने त्यति बेला के गर्ने त. त्यस्तो केसमा पनि हामीले के कुरा प्रोभाइड गर्न मिल्छ. फर इक्जाम्पल हामीले डिफल्ट किवर्ड्स युज गरेर हामीले भन्न सक्छौँ कन्सोल डट लग इनभ्यालिड डे किनभने यिनीहरू डे मिल्या छैन भने अभियसली त्यो इनभ्यालिड डे हो भनेर. देन इफ यु सेभ इट वी विल गेट विकेन्ड. If we change it to Monday, we will get work day. If we change it to Friday, we will get it's Friday. But what if I change it to the base? We get invalid day. That's how switch works. Switch केसको मद्दतले हामीले एक भ्यालुलाई मल्टिपल भ्यालुसँग कम्पेयर गर्न सक्छौँ र त्यसको लागि स्पेसिफिक स्टेटमेन्टहरू डिफाइन गर्न सक्छौँ. अब तपाईँहरू सोचिराख्नु भएको छ होला कस्तो केसमा इफ एल्स युज गर्ने एन्ड कस्तो कन्टेक्स्टमा स्विच केस युज गर्ने त. सो हियर इज द थम अफ रुल. इफ एल्स हामी बुलियन कम्पेरिजन गर्ने बेला युज गर्छौँ और माथि गरेको जस्तो सिम्पल कन्डिसनल चेक छ भने हामीले इफ एल्स युज गरेको मिनिङफुल हुन्छ.
तर जुन बेला हामी एउटा भ्यालुलाई मल्टिपल पोसिबल भ्यालुसँग कम्पेयर गर्छौँ एन्ड सबैको आफ्नो आफ्नो डिस्टिङ्क्ट स्टेटमेन्टहरू छ भने त्यस्तो कन्टेक्स्टमा स्विच केस युज गरेको मिनिङफुल हुन्छ. सो वी अन्डरस्ट्यान्ड द्याट कि यदि डेसँग यिनीहरू केस म्याच भयो भने यिनीहरू रन हुन्छ भनेर. बट वाट आई वान्ट इज आई वान्ट दि अर कन्डिसन एज वेल. लाइक जस्तै अहिले सन्डे छ होइन, बट स्याटरडे पनि त विकेन्ड हो नि त होइन. सो आई डोन्ट वान्ट टु रिपिट यत्रो कुरा फेरि फर स्याटरडे क्या. सो त्यति बेला चाहिँ हामी स्विचमा पनि अर केस लाउन सक्छौँ क्या. कसरी भन्दा केस स्याटरडे कोलम मैले यति मात्र लेखिदिन्छु. अब यो दुवैबाट कुनै एउटा केस आयो भने यो कुरा चल्ने भयो. सो इफ आई मेक इट स्याटरडे एन्ड सेभ इट, सी वी गेट विकेन्ड. अब म ट्युसडेको पनि केस हालिदिन्छु किनभने ट्युसडे पनि विकडे हो नि त. सो केस ट्युसडे कोलन एन्ड इफ आई मेक इट ट्युसडे एन्ड सेभ इट, सी वी गेट वर्क डे. अब हामीले स्विच केसमा पनि अर लाउन सक्छौँ. और स्याटरडे और सन्डे देन यो कुरा चल्योस्, और ट्युसडे और मन्डे देन यो कुरा चल्योस्. हामी कहिले न कहिले यस्तो स्विचेसमा अवश्य आउँछौँ जति बेला हामीले सेम कुरा मल्टिपल टाइम्स रिपिट गर्नुपर्ने हो. फर इक्जाम्पल वी वान्ट टु लग हेलो वर्ल्ड 5 टाइम इन कन्सोल. अब यो गर्नको लागि वी क्यान राइट console.log 5 टाइम्स इन आवर कोड. बट एउटै कुरालाई 5 चोटि लेख्नु इज नट अ इफिसियन्ट सोल्युसन. यस्तो प्रब्लम सल्भ गर्ने बेटर वे नि छन्, जस्ट लाइक लुप्स. जावास्क्रिप्टमा धेरै लुप्सहरू छन् एन्ड बेसिकली दे डु द सेम थिङ विच इज रिपिटिङ द सेम टास्क मल्टिपल टाइम्स. फर इक्जाम्पल वी हेभ फर लुप, while loop, do while loop, for in loop and for off loop. यो सब लुपले एउटै काम गर्ने हो, but the main difference is how they start and how they end. So let's see all of the loops one by one. For loop start गर्न we have to write first for, then we have to open the parenthesis. अब यो parenthesis भित्र हामीले तीनवटा स्टेटमेन्ट पास गर्नुपर्ने हुन्छ. First one is initial expression, second one is condition, and third one is increment or decrement. Just like my INC or DEC लेखिदिन्छु short form. So let's understand all of them one by one है त. So first one is initial expression. Initial expression मा हामी भ्यालु इनिशियलाइज एन्ड डिक्लेयर गर्छौँ. फर इक्जाम्पल let I equal to 0. I is short form for index. एन्ड यो एकदम कमन छ कि एज्युमिङ आई एज द इन्डेक्स इन लुप, यसलाई हामी लुप भेरिएबल नै भन्छौँ. सो यदि मैले लुप भेरिएबल भनिरहेको छु भने आई एम रिफरिङ टु दिस आई है त. नाउ सेकेन्ड पार्ट इज कन्डिसन. यहाँनिर हामी कन्डिसन लेख्छौँ बाई कम्पेयरिङ आई विथ समथिङ एल्स एन्ड यो फर लुप रन हुन्छ अन्टिल यो कन्डिसन ट्रु छ. सिन्स वी वान्ट टु लग हेलो वर्ल्ड 5 टाइम, त्यही भएर हामी यहाँ आई इज लेस देन 5 लेख्छौँ. अब यो जति बेलासम्म ट्रु हुन्छ त्यति बेलासम्म हाम्रो यो फर लुप रन हुने भयो. एन्ड यो लास्टली दिस इज एन इन्क्रिमेन्ट अर डिक्रिमेन्ट एक्सप्रेसन. यहाँनिर हामी आई को भ्यालु कसरी चेन्ज होस् भनेर लेख्छौँ. फर दिस केस वी युज आई प्लस प्लस विच इज पोस्ट इन्क्रिमेन्ट अपरेटर. देन वी विल ओपन कर्ली ब्रेसेस. इनसाइड कर्ली ब्रेसेस के कुरा चाहिँ मल्टिपल टाइम्स रन गर्नु छ त्यो कुरा चाहिँ लेख्नु पर्ने हुन्छ. सिन्स वी वान्ट टु लग हेलो वर्ल्ड 5 टाइम्स, त्यही भएर हामी console.log हेलो वर्ल्ड लेख्छौँ एन्ड इन्ड गर्छौँ सेमिकलनले, देन सेभ इट लग. इफ यु सी वी गेट 5 टाइम्स हेलो वर्ल्ड. हेलो वर्ल्ड चाहिँ एकचोटि मात्र लेखेको छ. सो बेसिकली वाट ह्यापन इज हामीले सेम कुरा 5 चोटि गरिरहेको छौँ, त्यही भएर यहाँ 5 आयो कि यो 5 चोटि प्रिन्ट भएको छ हो है. नाउ लेट्स अन्डरस्ट्यान्ड हाउ दिस फर लुप इज वर्किङ है त. सो एट फर्स्ट we have declare and initialize a variable I with value 0. हामीले एउटा लुप भेरिएबल बनायो र त्यसमा भ्यालु असाइन गर्यो 0. देन सेकेन्ड पार्टमा हामीले यहाँ कन्डिसन लेख्यौ कि अन्टिल अनलेस I चाहिँ 5 भन्दा सानो छ तिमी यो लुप चलाऊ है भनेर. इफ यो भ्यालु ट्रु भयो भने यो कर्ली ब्रेसेस भित्रको कुरा रन हुने भयो. बट इफ इट्स इभ्यालुएट टु फल्स देन यो कुरा नचल्ने भयो. पहिला यो कुरा रन भयो, देन यो कुरा रन भयो, देन त्यसपछि यो कर्ली ब्रेसेस भित्रको कुरा रन भयो. देन यो रन भइसकेपछि चाहिँ लास्टमा हाम्रो थर्ड स्टेटमेन्ट रन भयो वेयर वी आर इन्क्रिजिङ द भ्यालु अफ आई. टु मेक यु अन्डरस्ट्यान्ड लेट मी लग इन्डेक्स एज वेल. म यहाँ कमा दिएर
I नि पास गरिदिन्छु so that we can see the value of index as well. Control save. Now if you see hello world 0, hello world 1, hello world 2 until 4 सम्म. So let's understand this output है. So first मा I को value के थियो 0 थियो. Then यो value true भयो किनभने obviously 0 is less than 5. Then we get console log hello world I को value 0 0. Then त्यसपछि यो कुरा चल्यो. यो कुरा चलिसकेपछि I को value 0 plus 1 1 भयो. 1 भइसकेपछि फेरि यो कुरा चेक भयो 1 is less than 5. Yes, obviously. Then त्यसपछि फेरि console log भयो and second time यो print भयो. Then फेरि I को value बढ्यो. Then 3 भयो. Similarly यस्तो गर्दा गर्दै पहिला 4 सम्म आयो रे हैन. I को value 4 भयो. Then फेरि बढेर गएर I को value 5 भयो. अब I को value 5 भइसकेपछि यो कुरा false भयो कि true भयो त? यो अब false भयो किनकि 5 is less than 5. No, 5 is equal to 5. त्यही भएर यो लुप इन्ड भयो. यसलाई अझै इन्ट्रेस्टिङ बनाउन let's log only even number in console. यस्तो गर्नको लागि we will use if else. So let me remove it. Then if then यसको भित्र चाहिँ अब I modulus 2 is equal to 0 then console.log. So if you see हामीले यहाँ के गर्यौं भन्दाखेरि I modulus 2 मोडुलसले के गर्छ तपाईले I लाई 2 ले डिवाइड गर्दाखेरि के रिमाइन्डर आयो त्यो कुरा चाहिँ तपाईलाई पास गर्ने हो यसले. सो इफ I को भ्यालु 3 छ भने 3 डिवाइड बाइ 2 1 एन्ड रिमाइन्डर पनि 1 हुन्छ. सो त्यो त ऑड नम्बर भयो. एन्ड इफ दैट्स द ऑड नम्बर यानीर इफ I ले 2 लाई डिवाइड गर्दा रिमाइन्डर 0 आयो भने we will log I means we are only logging the even numbers. So let me save it. If you see we get 0 2 4. So यो if ले गर्दाखेरि यहाँ इभेन नम्बर मात्र प्रिन्ट भयो बट ऑड नम्बर किन भएन त? किनभने इफ यु रिमेम्बर हामीले इफ एल्स पढ्दाखेरि इफ र एल्स दुवै केस हाल्थ्यौं क्या कि इफ चल्यो भने चाहिँ यो होस् यदि इफ चाहिँ फल्स भयो भने यो होस्. बट हामीले कस्तो पनि गर्नु मिल्छ कि हामीले इफ केस मात्र पनि हाल्नु मिल्छ क्या कि यदि यो सही भयो भने आई मिन यति एक्सप्रेसन ट्रू भयो भने यो कुरा चलोस् अथवा केही नचलोस् पनि गर्न मिल्छ क्या इफ. तर हामीले यहाँ एल्स लेखेर सपोज console.log दिपेश हाल्दियो अरे एन्ड इफ आई सेभ इट सी 1 को केसमा दिपेश आयो इभेन को केसमा इभेन आयो फेरि ऑड को केसमा दिपेश आयो. सो यसरी चाहिँ हाम्रो फ्लो बन्दै आउँछ क्या कि यदि यो ट्रू भयो भने यो कुरा लग गर एल्स यो कुरा लग गर. बट हामीलाई एल्स को केसमा के लगै गर्नु छैन त्यही भएर हामीले यहाँ एल्स राखिलौं क्या हैन. वी गेट ऑल द इभेन नम्बर्स. नाउ हामी यही सेम कोड लेख्छौं बट युजिङ व्हाइल लुप. व्हाइल लुप एन्ड फर लुपमा डिफरेन्स यही हो कि लुप भेरिएबल आई लुपकै पार्ट हुन्छ but in while loop we have to define externally loop variable. Let me show you how है त. So यहाँनेरि while loop then at first we have to define variable I equal to 0. So if you see हामीले यहाँ पनि इन्डेक्सलाई I एन्ट्री गरिरहेको छौं म यहाँ पनि गरिरहेको छु. So basically they are not same है. So माथि for loop मा भएको I is different र अहिले क्रिएट गरेको is different. माथिको I is only accessible in this loop जसलाई हामी स्कोप नि भन्छौं जुन हामी अपकमिङ भिडियोजहरुमा इन डेप्थ मा गएर पढ्छौं. Now let's write while keyword. यसको भित्र हामीले अब कन्डिसन पास गर्नुपर्ने हुन्छ. Since we want to replicate the for loop हामी यसकै कन्डिसन लेख्छौं which is I is less than 5. I is less than 5. Then we will open curly braces. अब यो कर्ली ब्रेसेस भित्र यो लुप रन हुँदाखेरि के कुरा चाहिँ रिपिटमा चलाउनु छ त्यो कुरा हामीले यहाँ लेख्नु पर्ने हुन्छ. फर नाउ आई एम जस्ट कपिङ इट एन्ड पेस्टिङ इट. देन लास्टली वी हेभ टु राइट इन्क्रिमेन्ट अर डिक्रिमेन्ट स्टेटमेन्ट राइट. सो हाम्रो यहाँ इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर लेख्नु पर्ने हुन्छ. द्याट्स वाइ वी विल राइट आई प्लस प्लस सेमिकोलन. लेट मी कमेन्ट इट फर्स्ट एन्ड लेट मी सेभ इट. नाउ इफ यु सी वी गेट द सेम आउटपुट. अब हामीले फर लुप र व्हाइल लुप पढे. न अब क्वेसन उठ्छ कस्तो सिचुएसनमा फर लुप युज गर्ने एन्ड कस्तो कन्टेक्स्टमा व्हाइल लुप युज गर्ने त. फर लुप हामी त्यो कन्डिसनमा युज गर्छौं जब आइट्रेसनको एक्ज्याक्ट नम्बर थाहा हुन्छ. जस्तै एरेमा घुम्न पर्छ अर काउन्टिङ स्पेसिफिक टास्क गर्नुपर्ने हुन्छ. फर एक्जाम्पल
1 देखि 10 सम्म नम्बर प्रिन्ट गर्न वेयर एज वाइल लुप हामी त्यो कन्डिसनमा युज गर्छौँ जब आइट्रेसनको एक्ज्याक्ट नम्बर पहिलेदेखि थाहा हुँदैन र कन्डिसनको बेसमा लुप चलाइराख्नु पर्छ। फर इक्जाम्पल युजरले भ्यालिड इनपुट नदिउन्जेलसम्म हामीले केही कुरालाई भ्यालिडेट गर्नु छ। So do while loop is similar to while loop but थोरै डिफरेन्स छ। यसलाई बुझ्न let's rewrite everything from the while loop in do while loop which is to print even number in console. So do while loop लेख्न हामीले पहिले value declare and initialize गर्नुपर्छ loop variables. Now if you see I am getting here cannot redeclare block scope variable. अब यसलाई हामी कमेन्ट गर्दिम for now. Then we are hot up. Then now do while loop start गर्न we first write do then curly braces open गर्छौं and curly braces भित्र चाहिँ के कुरालाई हामीलाई रिपिटमा चलाउनु छ त्यो कुरा लेख्छौं। I have just copy paste it from माथिको loop then यसपछि हामीले increment लेख्नु पर्छ something like this then लास्टमा आएर curly braces को इन्डमा आएर हामीले while and parenthesis open गरेर यसको भित्र कन्डिसन लेख्नु पर्ने हुन्छ। So I is less than 5. So similar to यस्तै छ but what's the main difference त? मेन डिफरेन्स यही हो कि हाम्रो यो कन्डिसन फल्स हुँदा पनि डु वाइल लुप चाहिँ एकचोटि चल्छ है। मिन्स यदि तपाईले वाइल लुप चलाउँदाखेरि तपाईको सुरुमै कन्डिसन म्याच भएन भने तपाईको लुप चल्दैन, केही लग हुँदैन। बट तपाईले डु वाइल लुप युज गरिराख्नु भएको छ भने फर्स्ट टाइम कन्डिसन फल्स हुँदाखेरि पनि एकचोटि चाहिँ चल्छ का। सो if I save it, see we are getting 024 because यो पनि चलिरहेछ नि त। सो लेट मी कमेन्ट इट। ओके now we are getting it. Let me make it 6. अब यो कुरा त फल्स हो obviously किनभने 6 is greater than 5 but यहाँ के भइरहेछ 6 is less than 5 त्यही we are getting 6 के किनकि एकचोटि चाहिँ फर्स्ट टाइम चाहिँ यो कुरा चल्यो के। whereas let me comment it यसलाई मैले अनकमेन्ट गरे भने and if I make it 6 and save it सी लुप चलेन किनभने फर्स्ट टाइम नै कन्डिसन फल्स भयो। तर डु वाइलमा के भयो फर्स्ट टाइम कन्डिसन फल्स हुँदाखेरि पनि एकचोटि चल्यो। सो द्याट्स द मेन डिफरेन्स अफ while and do while. So loop use गर्दा we have to be aware of infinite loop. नामले थाहा हुन्छ कि infinite loop runs infinitely. यसले गर्दा तपाईको ब्राउजर एन्ड तपाईको पीसी पनि फ्रीज हुन सक्छ। So be aware of this kind of loops. So let me explain with one example कि infinite loop कस्तो हुन्छ। Let's declare variable called I with value 0. Then let's write while loop. While I is less than 5, we will console.log I at the end semicolon. In a correct way, खासमा यहाँ अब हामीले increment statement लेख्नु पर्ने हुन्छ something like this. But let me comment it. So हामीले increment statement लेखिनौं। अब के हुन्छ भन्दा I को भ्यालु every time 0 नै हुन्छ and यो केस every time true नै हुन्छ। So यो loop infinitely चल्नेको। So let me save it. If you see हेर्नु त लग भएको भइछ यसले हाम्रो कम्प्युटर नि फ्रीज गर्न सक्छ। सो लेट मी अनकमेन्ट इट एन्ड सेभ इट अगेन। अब हामीले यसलाई बन्द गर्नको लागि सो लेट मी सो यु इन VS कोड। इफ यु सी तपाईको पोर्टमा चाहिँ यो चलिरहेको हुन्छ। इफ यु क्लिक अन दिस इट विल अफलाइन द सर्भर एन्ड इफ यु सी यहाँ पनि हाम्रो यो घुमेको घुमै छ मिन्स इट्स ट्राइङ टु लोड इट बट इन्फाइनाइट लुपको कारणले लोड भइरहेको छैन। सो लेट मी क्रस इट एन्ड क्लोज इट एज वेल। यसरी चाहिँ हामीले इन्फाइनाइट लुप मिस्टेकली तपाईँले चलाइहाल्नु भयो भने यसलाई बन्द गर्न सक्नुहुन्छ। सो अहिलेसम्म हामीले फर लुप वाइल लुप डु वाइल लुप पढिसक्यो। यी लुपहरू युज गरेर हामी मल्टिपल स्टेटमेन्टहरूलाई रिपिटेटिभ वेमा रन गर्न सक्छौँ। बट इन जावास्क्रिप्ट हामीसँग अझै दुईवटा लुप्स छन् विच इज युजफुल वाइल इटरेटिङ ओभर अब्जेक्ट्स एन्ड एलिमेन्ट्स अफ एन एरे। आई नो हामीले अहिलेसम्म अब्जेक्ट्स एन्ड एरे चाहिँ डेप्थमा गएर कुरा गरेका छैनौँ, पढाएको छैनौँ। इन अपकमिङ भिडियोज हामी त्यो कुरालाई पनि हेर्छौँ। फर नाउ यो दुईटा लुप्स पढ्नको लागि चाहिँ म एउटा बेसिक एरे एन्ड अब्जेक्ट बनाएर तपाईँलाई एक्सप्लेन गर्छु है त। So to create an object, हामी पहिला const लेख्छौँ means constant and त्यसलाई दिन्छौँ car then equal to। अब object चाहिँ कसरी लेख्ने भन्दा we use curly braces then enter। अब हेर्नु त हामीले एउटा कन्टेनर जस्तो बनाइ नि। अब यसको भित्र की भ्यालु पेयर गरेर चाहिँ हामी डेटा स्टोर गर्छौँ। जस्तै कारको के हुन सक्छ त एउटा मोडेल हुन सक्यो जुन हामी दिन्छौँ सपोज
अडी एन्ड अर्को प्रोपर्टी माइलेज माइलेज जुन सपोज हामी दियौँ 10 रे सो इफ यु सी प्याटर्न हामीले अब्जेक्ट बनाउन पहिला कर्ली ब्रेसेस लेख्यौँ कर्ली ब्रेसेसको भित्र चाहिँ की भ्यालु पेयरमा लेख्यौँ अब डेटा स्टोर गर्ने चाहिँ जस्तै मोडेल कोलन एन्ड अडी सो इट्स जस्ट लाइक हामीले सपोज यसरी लेख्छौँ नि कि लेट मोडेल इक्वल टु सो हामीले यसरी त हामीले भेरिएबल डिक्लेयर एन्ड इनिसियलाइज गर्छौँ नि हामीले यहाँ पनि त्यस्तै गरे हो बट वी आर डुइङ विथ कलम एन्ड दे आर डिफ्रेन्ट है सो सोच्नु कि अब मलाई यो कारको यो सबै प्रोपर्टीहरू डिस्प्ले गर्नु छ होइन अब मैले एउटा त गर्न पाउँछु जस्तै कन्सोल डट लग होइन जस्तै कार डट मोडेल देन लेट मी कपी पेस्ट इट देन माइलेज सो यसरी त हेर्नु त मैले यसरी त एक्सेस गर्न पाएँ अडी 10 होइन इफ यु सी प्याटर्न पनि हामी कसरी डेटा एक्सेस गरिरहेछौँ कार डट मोडेल है सो डट अपरेटर युज गरेर चाहिँ हामी यसको भित्रमा गएर यसको भ्यालु रिड गर्न सक्छौँ अर वी क्यान युज समथिङ लाइक दिस एन्ड हामीले यसरी पनि युज गर्न सक्छौँ ब्राकेट नोटेसनले सो इफ यु सेभ इट सी वी गेट स्टिल अडी सो तर यसलाई मलाई लुप वाइज चाहिँ गर्नु छ क्या किनभने हामीले म्यानुअली पनि गर्न त सक्छौँ बट यसलाई रिपिटेटिभ वेमा लुपबाट पनि गर्न सकिन्छ जुन चाहिँ इफिसियन्ट वे हो किनभने सपोज यहाँ अदर 100 छन् भने जस्तै यहाँ अझै 100 प्रोपर्टिज छन् भने ओ सबैलाई त लेख्न साध्य हुँदैन अभियसली यस्तै केसमा हामी लुप युज गर्छौँ अब फर लुप स्टार्ट गर्न पहिला हामी फर किवर्ड लेख्छौँ देन पेरेन्थेसिस खोल्छौँ अब इफ यु रिमेम्बर हामीले फर लुप युज गर्दाखेरि चाहिँ 3टा स्टेटमेन्ट पास गर्नुपर्ने थियो इनिसियल कन्डिसन एन्ड इन्क्रिमेन्ट फर लुपमा त्यस्तो गर्नु पर्दैन यहाँ चाहिँ वी सेलेक्ट टी इन कार एन्ड देन हामी कर्ली ब्रेसेस खोल्छौँ देन एन्टर्स अब यसमा के हुने भयो हाम्रो कार भन्ने अब्जेक्टको नाम भयो इफ यु सी मैले यहाँ क्लिक गरेर सिलेक्ट गरेपछि यो पनि हाइलाइट भइरहेछ सो यहाँ मैले पहिला एउटा भेरिएबल डिफाइन गरेँ कि त्यसलाई इन किवर्ड युज गरेर कार हालेको छु सो कार भनेको हाम्रो अब्जेक्ट भयो र अब्जेक्टको हरेक आइट्रेसनमा हामीले एउटा की पाउँछौँ वी कल देम एज की क्या यो मोडेल माइलेज लेफ्ट साइडको भ्यालुलाई की भन्छौँ र यसलाई भ्यालु भन्छौँ सो अब यसलाई मैले कन्सोल डट लग गरेँ भने एन्ड इफ आई सेभ इट सी वी गेट मोडल एन्ड माइलेज किनभने यो दुवै के हो अब इमेजिन गर्नु कि मलाई मोडलसँग यसको यो भ्याल्यु पनि प्रिन्ट गर्नु छ क्या लाइक के भयो यसको भ्यालु पनि चाहिएको छ भने यति बेला हामी दुई तरिकाले एक्सेस गर्न सक्छौँ ल हामीले अघि पढ्यौँ एउटा डट नोटेसन हुन्छ अर्को ब्राकेट नोटेसन हुन्छ सो कति बेला हामी डट नोटेसन युज गर्छौँ र कति बेला हामी ब्राकेट नोटेसन युज गर्छौँ त्यो भनेको हाम्रो युज केस अनुसार फरक पर्छ जस्तै इफ यु नो कि हामी कारको कुन मोडल एक्सेस गरिरहेछौँ त्यति बेला डट नोटेसन युज गर्छौँ लाइक कार डट माइलेज किनभने यति बेला थाहा छ मलाई माइलेज चाहिएको छ बट एट रन टाइम होइन जति बेला कोड डाइनेमिकली चाहिँ कीहरू ल्याइरहेको छ त्यति बेला त वी डोन्ट नो कि यसको प्रोपर्टीहरू के छ भनेर त्यति बेला चाहिँ हामी ब्राकेट नोटेसन युज गर्छौँ जस्तै यसरी क्या सो इफ आई हेभ मोडल सी हामी यसरी चाहिँ डाइनेमिकली एक्सेस गर्न सक्छौँ सो यहाँ पनि हाम्रो युज केस अनुसार की भनेको त लुपमा आइरहेछ वी डोन्ट नो कि फर्स्टमा मोडल आउँछ कि माइलेज आउँछ सो यस्तै केसमाहरूमा हामी के गर्छौँ कार एन्ड स्क्वायर ब्राकेट भित्र की हालेर हामी यसलाई सेभ गर्छौँ एन्ड इफ यु सी मोडल अडी माइलेज स्टेप सो हामी फर ए लुप एरेसँग नि युज गर्न सक्छौँ टु गेट इट्स इलिमेन्ट बट यो इफिसियन्ट वे होइन वी युज डिफ्रेन्ट लुप जुन हामी नेक्स्ट सेक्सनमा पढ्छौँ त्यही पनि लेट मी सो यु हाउ वी क्यान डु इन फर ए लुप है त सो फर द्याट लेट्स क्रिएट एन एरे सपोज म एउटा साइजेस भन्ने एरे बनाउँछु जसको भित्र सपोज एमडी लार्ज एन्ड एक्सएल यो भनेको हाम्रो क्लोथ्सहरूको साइज हुन्छ सो फर इन लुपमा पहिलाको जस्तै सिन्ट्याक्स हुन्छ अब पहिला हामीले यहाँ कारको ठाउँमा अब साइजेस पास गर्छौँ साइजेस पास गरिसकेपछि चाहिँ हामी यहाँ के दिन्छौँ इन्डेक्स सो इफ यु सी मैले नाम पनि त्यस्तै लेखेको छ अघि हामीले एक अब्जेक्ट युज गर्दाखेरि के हालेको थियौँ अहिले मैले के हालेको छु इन्डेक्स हालेको छु किनभने हामी अहिले एरेको इन्डेक्स पाउँछौँ अनि एरेको इन्डेक्स कसरी हुन्छ भन्दाखेरि इफ यु हेभ स्टडीड 0 1 2 कम्प्युटरमा एरेको इन्डेक्स जहिले पनि 0बाट स्टार्ट हुन्छ सो एमडी भनेको जहिले पनि 0 इन्डेक्समा हुन्छ एलजी भनेको 1 इन्डेक्समा हुन्छ एक्सेल भनेको 2 इन्डेक्समा हुन्छ सो इफ आई लग द इन्डेक्स एन्ड सेभ इट सी वी गेट 0 1 2 सुरुदेखि लास्टसम्म
अब सपोज वी वान्ट टु गेट दिस एमडी भ्यालु एज वेल होइन इन्डेक्ससँगले सो अघि जस्तै हामीले ब्राकेट नोटेसन युज गर्न सक्छौँ सपोज म साइजेस र यसको इन्डेक्स दिएँ भने भित्र वी विल गेट भ्यालु एज वेल सो 0 एमडी सो यसको लागि चाहिँ इफ यु सी हामीले पहिला इन्डेक्स ग्राब गऱ्यौँ इन्डेक्स ग्राब गरेपछि साइज लियौँ अनि साइजमा स्क्वायर ब्राकेट रोटेसनमा इन्डेक्स पास गऱ्यौँ सो यसलाई गर्नलाई अर्को इफिसियन्ट सोल्युसन के हुन्छ फर अफ लुप भन्ने हुन्छ सो फेरि अघिको एरे भनौँ जुन थियो हाम्रो साइजेसको त्यसलाई हामी एमडी लार्ज एन्ड एक्सेल फर अफ लुप स्टार्ट गर्नको लागि हामी पहिला फर लेख्छौँ देन सिमिलरली स्मल ब्राकेट ओपन गर्छौँ देन लेट भ्याल्यु अफ साइजेस लेख्छौँ एन्ड कर्ली ब्रेसेस ओपन गर्छौँ अब कन्सोल डट लग हामी इफ अब भ्यालु लग गऱ्यौँ भने विल गेट डाइरेक्टली भ्यालु सी एमडी लार्ज एक्सेल सो थम अप रुल के हुने भयो फर अफ लुपको लागि हामी के युज गर्छौँ जेनरली एरे युज गर्छौँ र अब्जेक्टको लागि हामी फर इन लुप युज गर्छौँ सो अहिले हामीले जुन जुन लुपहरू पढ्यौँ नि त्यो सबैको बिहेभियर हामी ब्रेक एन्ड कन्टिन्यू किवर्डले चेन्ज गर्न सक्छौँ अहिले आई विल सो यु विथ वाइल लुप बट यु क्यान युज इट विथ एनी लुप है त सो लेट्स क्रिएट भेरिएबल जसको नाम दिउँ हामी आई देन हामी वाइल लुप स्टार्ट गर्न वाइल लेख्छौँ देन कन्डिसन दिन्छौँ कि यो इट सुड बी लेस देन दिस और वी क्यान से लेस देन इक्वल टु 10 देन हामी कन्सोल डट लग आई गर्छौँ देन हामी आई फर्स्ट क्लस्टरलाई इन्क्रिमेन्ट दिन्छौँ लेट वी मेक इट 1 इजी टु डु इफ यु सी वी गेट 1 to 10 होइन वाट इफ आई डु समथिङ लाइक दिस इफ आई इज इक्वल टु 5 then break let me save it if you see 1 2 3 4 मात्र लगमा आयो and guess why we didn't get other remaining values so the reason is break keyword का so break ले के गर्छ भन्दाखेरि जब i को भ्यालु एक एकले बढिरहेछ नि त i को भ्यालु कुनै न कुनै बेला त 5 हुन्छ obviously त्यति बेला चाहिँ यो if कन्डिसन ट्रु हुन्छ देन यसको राइट साइडको स्टेटमेन्ट चल्छ अब राइट साइडको स्टेटमेन्टमा के छ ब्रेक सो ब्रेकले के गर्ने भयो तपाईँको यो लुपलाई नै इन्ड गरेर बाहिर निस्किदिन्छ क्या सो तपाईँलाई यस्तो कन्डिसन चाहिएको छ जति बेला तपाईँले केही कुरा भेटाउनु पर्यो जुन कुरा हुनै नपर्ने त्यति बेला लुप इन्ड नै गर्नुपर्छ त्यति बेला तपाईँले ब्रेक किवर्ड युज गर्नुहुन्छ सपोज यहाँ मैले अब 2 बनाइदिएँ भने सी वी गेट ओन्ली 1 किनभने सुरुमा 1 लग भयो देन 1 को भ्यालु बढेर 2 भयो अब यहाँ चेक भयो आई इक्वल टु 2 यस देन ब्रेक देन लुप नै इन्ड भयो अब हामी ब्रेक किवर्डलाई रिप्लेस गर्छौँ कन्टिन्यू किवर्डसँग सो इफ आई मोडुलस 2 इज इक्वल टु 0 देन आई प्लस प्लस एन्ड कन्टिन्यू सो लेट मी सेभ इट इफ यु सी 1 3 5 7 9 वी ओन्ली गेट दि अड नम्बर क्या त्यस्तो किन भन्दाखेरि अब हेर्नु ल हामीले यहाँ के गरिरहेछौँ इफ आई मोडुलस 2 इज इक्वल टु 0 मिन्स यदि आई चाहिँ इभेन नम्बर हो भने होइन त त्यति बेला हामी आईको भ्यालु इन्क्रिज गऱ्यौँ र कन्टिन्यू गऱ्यौँ क्या कन्टिन्यूले के गर्ने भयो भन्दाखेरि हाम्रो लुपलाई यहीँबाट इन्ड गरेर नेक्स्ट आइट्रेसनमा पुर्याइदियो क्या मिन्स यो तलको कोड चल्दैन जति बेला उसले यो कन्टिन्यू किवर्ड पाउँछ त्यही भएर हामीले यहाँ सबै अड नम्बर पायौँ क्या बट इफ आई मेक इट नट इक्वल टु 0 देन वी ओन्ली गेट इभेन नम्बर क्या 2 4 6 8 10 किन भन्दाखेरि अब जब अड नम्बर आउँछ नि आईको भ्यालु 1 ले इन्क्रिज हुन्छ किनभने हामीले इन्क्रिमेन्ट पनि गर्नु पर्यो नि त नेक्स्ट आइट्रेसनको लागि नभए इन्फाइनाइट लुप हुन्छ देन हामी कन्टिन्यू गरिदिन्छौँ कन्टिन्यू गर्ने बित्तिकै हाम्रो कोड यहीँबाट सकेर फेरि यहाँ वाइलको कन्डिसनमा पुग्छ क्या सो ब्रेकले के गर्ने हो ब्रेकले लुपलाई नै इन्ड गरिदिन्छ भइरहेछ कन्टिन्यूले चाहिँ तपाईँको अहिलेको आइट्रेसन छ नि त्यसलाई चाहिँ स्टप गरेर माथि फेरि कन्डिसनमा पुर्याइदिन्छ मतलब नेक्स्ट आइट्रेसनमा पुश गरिदिन्छ क्या सो द्याट्स द डिफरेन्स बिट्विन ब्रेक एन्ड कन्टिन्यू किवर्ड सिन्स हामीले जावा स्क्रिप्ट पढिसक्यो नाउ इट्स टाइम फर अ क्विज मैले तपाईँहरूको लागि 5 वटा क्वेसन बनाएको छु रिलेटेड टु जावा स्क्रिप्ट कन्ट्रोल फ्लो लेट्स सी अल अफ देम one by one and the first question is which of the following loop will always run at least once option A option B option C or option D
And the correct option is option C, do while loop. And the question number 2 is, how do you ensure a loop does not run infinitely? Option A, option B, option C, or option D. And the correct answer is option B, by using a proper condition and updating the loop variable correctly. And the third question is, which loop is best for iterating over an array and directly accessing its element? Option A, option B, option C, or option D. And the correct answer is option C, for off loop. And the question number 4 is, in the for loop structure, what happens first? Option A, option B, option C, or option D. And the correct answer is option D, the initial expression is executed. And the last question is, what happens if no break statement is included in a switch case? Option A, option B, option C, or option D. And the correct answer is option D, cases after the matching case are executed until a break is encountered. Now, let me give you some exercise as well, so that आज तपाईले जे पढ्नुभयो त्यो सबै प्र्याक्टिस गर्न सक्नुहुन्छ. सो दिस इज यर फर्स्ट एक्सर्साइज. यसमा तपाईँले स्टुडेन्टको मार्क्सको बेसिसमा चाहिँ उसको ग्रेड डिटर्माइन गर्नुपर्ने हुन्छ. यसमा तपाईँले मार्क्स तपाईँले इफेल्स लगाएर चेक गर्नुपर्ने हुन्छ. एन्ड फर मार्क्स यु क्यान स्टोर मार्क्स लाइक दिस. देन तपाईँले यहाँदेखि इफेल्स स्टार्ट गरेर यो सबै कुराहरू म्याच गर्नुपर्ने हुन्छ. इफ मार्क्स चाहिँ ग्रेटर देन इक्वल टु 90 छ भने ग्रेड ए, ग्रेटर देन इक्वल टु 75 एन्ड लेस देन 90 छ भने ग्रेड बी. यसरी तपाईँले चाहिँ एउटा इफेल्सको प्रोग्राम बनाउनु. देन तपाईँले कम्प्लिट गरिसकेपछि त्यसलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु. सो सिमिलरली यो तपाईँको एक्सर्साइज 2 हो. यसमा तपाईँले स्विच केस युज गरेर यो प्रोग्राम लेख्नुपर्ने हुन्छ, जसमा तपाईँले डे वाइज चाहिँ वेदर इट इज विकेन्ड, वर्क डे अर इनभ्यालिड डे भनेर डिटर्माइन गर्नुहुन्छ. यसमा मैले सबै डिस्क्रिप्सन लेखिदिएको छु. इफ अ डे इज स्याटरडे अर सन्डे देन इट्स अ विकेन्ड. एनी अदर डे छ भने वर्क डे. एन्ड यदि यो सबैबाट के म्याच भएन भने इनभ्यालिड डे. सो यसको लागि पनि तपाईँले पहिला एउटा भेरिएबल बनाउनुहुन्छ समथिङ लाइक दिस. एन्ड यसको भित्र डे स्टोर गर्नुहुन्छ. देन यहाँदेखि स्विच स्टार्ट गर्नुहुन्छ समथिङ लाइक दिस. देन तपाईँले यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ. सो यो पनि कम्प्लिट भएपछि तपाईँले कमेन्ट सेक्सनमा लेख्दा हुन्छ. नाउ यो थर्ड एक्सर्साइज इज, यसमा तपाईँले फर लुप युज गरेर 1 देखि 10 सम्म प्रिन्ट गर्नुपर्ने हुन्छ. बट इफ नम्बर 7 भयो भने तपाईँले त्यहाँ चाहिँ ब्रेक युज गरेर चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ. सो त्यो कुरा पनि ट्राई गर्नु एन्ड प्रोग्राम बनाउनु एन्ड कमेन्ट सेक्सनमा लेख्नु. एन्ड लास्टली यो हाम्रो लास्ट एक्सर्साइज हुन्छ आजको भिडियोको एक्सर्साइज 4. यसमा तपाईँले फर लुप युज गरेर सबै नम्बर अड नम्बर प्रिन्ट गर्नुहुन्छ 1 देखि 10 भित्रको. अनि यो गर्नको लागि चाहिँ तपाईँ कन्टिन्यू किवर्ड युज गरेर चाहिँ इभेन नम्बरलाई स्किप गर्नुहुन्छ. सो तपाईँ यो कुरा गर्नु एन्ड कमेन्ट सेक्सनमा लेख्नु. देन हामी तपाईँको कमेन्टहरू मोनिटर नै गरिरहेको हुन्छौँ. सो वी रियली एप्रिसिएट योर कमेन्ट. सो जे एन्सर गर्नुहुन्छ सबै कमेन्ट गर्नु, सो द्याट कि हामीले पनि तपाईँको केही मिस्टेक छ केही छ भने हामी इन्स्टेन्टली त्यहीँनिर केही सोल्युसन दिन सक्छौँ. आज हामीले यो भिडियोमा जावा स्क्रिप्टको कन्ट्रोल फ्लो पढ्यो, जसमा हामीले कन्डिसन्स जस्तै इफ एल्स एन्ड स्विच केस पढ्यो. त्यसै गरी हामीले डिफ्रेन्ट टाइप्स अफ लुप्स नि पढ्यो, जस्तै फर लुप, वाइल लुप, डु वाइल लुप, फर अफ लुप एन्ड फर इन लुप. एन्ड लास्टली लुपको बिहेभियर चेन्ज गर्न सक्ने ब्रेक एन्ड कन्टिन्यू किवर्ड नि बुझ्यो. इन नेक्स्ट भिडियो हामी फङ्सन्स पढ्छौँ, विच इज वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट इन एनी प्रोग्रामिङ ल्याङ्ग्वेज.